हुन्छ यो क्षेत्रमा। यो सबैले चाहिँ बुथ क्याप्चरिङ गरिदिने, मतदानै खसाल्न नदिने। तपाईँ धनकौलमा जानुहोस्, धनकौलमा गत स्थानीय चुनावमा धनकौलका मतदाताले मत खसाले, त्यहाँ नजित्ने उम्मेदवारले जितेनन्। अहिले हाम्रो उम्मेदवार यही हुनुहुन्छ, यही कतै हामी सँगै हुनुहुन्छ। उहाँ चाहिँ जितेको उम्मेदवार चाहिँ हाम्रो हुनुहुन्थ्यो। उहाँको चाहिँ बुथ क्याप्चरिङ गरेर 4 घन्टासम्म पुलिस प्रशासनसँग रहेको। हामी बलरामा जानुहोस्, बलरामा चाहिँ बुथ क्याप्चरिङ हुन्छ, खैरवामा चाहिँ बुथ क्याप्चरिङ हुन्छ। ठाउँ ठाउँमा चाहिँ धेरै ठाउँमा मतदातालाई मात्रै खसाल्न दिँदैन भने यस्ता लोकतन्त्रका कुरा गर्ने पार्टीका चाहिँ सरकारी संयन्त्र उसको पक्षमा भइदिन्छ। खत्रीमा हामी विजयी भएका थियौँ, तर राज्यले पुलिस प्रशासन लगाएर राजका सम्पूर्ण संयन्त्रलाई दुरुपयोग, कृषि नै हाम्रो चाहिँ प्रमुख मुद्दा हो र हामी भनिरहेछौँ समृद्ध किसान समृद्ध मधेस, यो मुद्दा लिएर हामी चाहिँ आएका छौँ। उब्जाउने किसानले तर काठमाडौँमा एसीमा बसेर चाहिँ त्यसको मूल निर्धारण हुन्छ। हाम्रो स्वास्थ्यको क्षेत्रमा यहाँ स्वास्थ्य त छ तर मेडिकल इक्विपमेन्ट नै छैन। अब मेडिकल इक्विपमेन्ट नभएर स्वास्थ्य जाँच कसरी गर्छ? औषधि त आउँछ तर औषधि चाहिँ होइन पर्याप्त मात्रामा आउँदै आएको र औषधि कहाँ जान्छ जनतालाई थाहै छैन। हामीले एक सूत्रीय छ, समृद्ध किसान समृद्ध मधेस, यही मुद्दामा भोट हाल्ने क्षेत्र हो। त्यस कारणले यिनीहरूको सबै बुझिया छ। यिनीहरू बुथ क्याप्चर गर्ने समूहका नायिकेहरू र यो नायिकेहरूलाई जनताले बढार्ने छ र यो अलि पुलिस प्रशासनले फेयर इलेक्सन गरिदियो भने त्यो पक्का पक्यो कसैको जमानत बच्नेवाला छ। किसानको लहर छ, युवाको लहर छ। मैले काम गरेको छु, यो क्षेत्रको 100 करोड रुपियाँ बाँकी थियो किसानको विगत जो 5-7 वर्षदेखि। तर यी नेताहरू त छँदै थिए नि, आफूलाई ठुला भन्नेहरू त छँदै थिएन। खोइ किन दिन नलगाएको, किन दिलाउन नसकेको? एउटा राज्यसँग लड्न नसक्ने, एउटा मिल मालिकसँग लड्न नसक्नेलाई यहाँका मतदाताले मत दिन्छ त? दिँदैन, कदापि दिँदैन। त्यस कारणले हामीले 100 करोड रुपियाँ घर घरमा पुर्यायौँ र यस्तो नियम बनायौँ हामी आन्दोलनको बलमा कि अब कोही चोर, डाका, गुन्डा, लफाङ्गा, बदमास, बन्दुकधारी, लाठीधारी, पुलिस प्रशासन, माननीय मन्त्री कसैले 1 रुपियाँ बेइमानी गर्न सक्दैन। अब सिधै किसानको पैसो सरकारी अनुदानको अर्थ मन्त्रालयबाट किसानको खातामा जान्छ। नमस्कार, सिरिस टकमा स्वागत छ यहाँहरूलाई। म अजय शाह। सिरिस टकमा आजको चुनावी चर्चाको लागि हामीले हाम्रो अतिथिको रूपमा निम्त्याएका छौँ एमाले र जसपा गठबन्धनबाट प्रतिनिधि सभाको उम्मेदवार बन्नुभएको सर्लाही क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य उम्मेदवार जसपाका नेता राकेश मिश्रजीलाई स्वागत छ। राकेशजी यहाँलाई धन्यवाद। कस्तो चल्दैछ चुनावी अभियान? चुनावी अभियान हामी घर दैलोमा छौँ अहिले। जनसम्पर्क अभियान जारी छ र जनताको स्नेह माया अपार पाइरहेछौँ। यहाँले आफ्नो राजनीतिक यात्रालाई कसरी स्मरण गर्न चाहनुहुन्छ? होइन, हामी सुरुदेखि नै होइन विद्यार्थी कालदेखि नै हामी राजनीतिमा थियौँ र अहिले उम्मेदवारको रूपमा सर्लाही 4 मा छु। अघिल्लो पटक पनि 2074 मा हामी उम्मेदवार थियौँ र 74 मा हामी विजयी भएका थियौँ। तर राज्यले पुलिस प्रशासन लगाएर राजका सम्पूर्ण संयन्त्रलाई दुरुपयोग गरेर हाम्रो प्रमाणपत्र खोसियो। यहाँका जति सरकारी संयन्त्र थिए त्यतिखेर सर्लाही 4 मा खटिएका त्यो सरकारी संयन्त्रले जानी कर्फ्यू लगाएर प्रमाणपत्र खोसियो। त्यसको जवाब यसपालि जनताले दिनेछ। यहाँको उम्मेदवारी के र किन भन्नुपर्दाखेरि के भन्नुहुन्छ? बहुत स्पष्ट छ। हामी जुन क्षेत्रमा बसोबास गर्छौँ यो मधेसको चाहिँ कोर मधेस हो। यहाँ बहुसङ्ख्यक जनता कृषिमा निर्भर छ र कृषि नै हाम्रो चाहिँ प्रमुख मुद्दा हो र हामी भनिरहेछौँ कि समृद्ध किसान समृद्ध मधेस, यो मुद्दा लिएर हामी चाहिँ आएका छौँ। हाम्रो राज्यले हाम्रो जुन उत्पादन छ त्यो उत्पादनमा ध्यान नै दिएन। हाम्रो वृद्धि र विकास भनेको कृषिबाट हुने हो, हाम्रो समुन्नति कृषिबाट हुने हो। हाम्रो चाहिँ सम्पूर्ण पढाइ लेखाइ, स्वास्थ्य, जीवनयापन त्यो कृषिसँग जोडिएको छ। तर यहाँ मल छैन, खाद छैन, सिँचाइ छैन, उपजको बजार व्यवस्थापन छैन। गरिब चाहिँ झन गरिब भइरहेछ। यसका विरुद्ध हामी लडिरहेछौँ। हामी के चाहन्छौँ भने कि सम्पूर्ण मल्टिनेसनल कम्पनीको
र मटेरियल कच्चा पदार्थ हाम्रो किसानले उत्पादन गरून्, तर राज्यले सहजीकरण नै गर्दैन। यहाँ एउटा राज्यले कोल्ड स्टोर बनाइदिया छैन। अब एउटा कोल्ड स्टोर नभएको कारणले उपजलाई कसरी व्यवस्थापन गर्ने, अब उपजको भाउ कसरी बढाउने। तर किसानको जति हुन्छ उब्जाउने किसानले, तर काठमाडौँमा एसीमा बसेर चाहिँ त्यसको मूल्य निर्धारण हुन्छ। त्यसको हामी विरुद्धमा हामी के चाहन्छौँ भने किसानको लागतको अनुसार त्यसले चाहिँ नाफा कमाउन सक्नुपर्दछ, त्यसको व्यवस्थापन राज्यले गर्नुपर्दछ। त्यस्तै शिक्षाको क्षेत्रमा यहाँ दरबन्दी अनुसार शिक्षकै छैन। यहाँ एउटा गोरैता स्कुल छ, उदाहरणको लागि म भन्दैछु, जहाँ 2450 विद्यार्थी छ, शिक्षक हुनुपर्ने हो 49 वटा 4950 वटा, त वर्षौँदेखि 27 वटा मात्रै टिचर कार्यरत छ र त्यहाँ दरबन्दी नै थपिया छैन। यो किन? यसरी भेदभाव हाम्रो क्षेत्रमा किन? सर्लाही 4 का यसरी गरेर हजारौँ शिक्षकको दरबन्दी खाली छ, तर हाम्रा मास्टर डिग्री गरेका, ब्याचलर गरेका युवा साथीहरू चाहिँ अहिले बेरोजगार हुनुपर्छ। त बेरोजगारी विरुद्ध पनि हाम्रो लडाइँ हो र हामी चाहिँ हैन राज्यले दिनुपर्ने सुविधा र दरबन्दी मिलान गरेर थप स्वरोजगारको माध्यमबाट हामी चाहन्छौँ कि हाम्रो समाज समृद्ध हुन्, हाम्रो युवाले रोजगार पाउन्। यस्तै हाम्रो स्वास्थ्यको क्षेत्रमा यहाँ स्वास्थ्य चौकी त छ, तर मेडिकल इक्विपमेन्ट नै छैन। अब मेडिकल इक्विपमेन्ट नभएर स्वास्थ्य जाँच कसरी गर्ने? औषधि त आउँछ, तर औषधि चाहिँ हैन पर्याप्त मात्रामा आउँदैन। आएको र औषधि कहाँ जान्छ जनतालाई थाहै छैन। न स्वास्थ्यको क्षेत्रमा छ, न शिक्षाको क्षेत्रमा छ। गरिबी झन्झन बढ्दैछ। त्यसकारणले गरिबी निवारण गरी सम्पूर्ण समाजलाई समृद्ध गर्नु हाम्रो मुख्य एजेन्डा हो। मुख्य एजेन्डा भन्नुपर्दाखेरि अब तपाईँको पार्टीको पनि हिजो भर्खर घोषणापत्र जारी भएको अवस्था छ र यस क्षेत्रमा देख्नुभएको तपाईँको मुख्य समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले तपाईँले कस्तो सोच बनाउनु भएको छ? तपाईँले जितेर आइसकेपछि यस क्षेत्रका जनताले के पाउँछन् त? यो बहुत स्पष्ट छ। हामीले के चाहन्छौँ कि हामी जब विजय हुन्छौँ, विजयपछि हामीले सबभन्दा पहिला हामी किसानलाई उसको आय स्रोत बढाउँछौँ। आय स्रोत बढाउने कसरी? त सिँचाइको समुचित व्यवस्था गर्छौँ, मल खादको समुचित व्यवस्था गर्छौँ र मल्टिनेसनल कम्पनीको कच्चा पदार्थ हाम्रो माटो छ, माटोको जुन क्षमता छ त्यो क्षमता अनुसार यहाँ अन्डीको तेल भयो, तुलसीको पाता भयो जुन बाहिर विदेशमा जान्छ, सोजनको पाता भयो त्यो चाहिँ युएसएदेखि लिएर बाहिर जान्छ, बेसार अहिले कोरोना पछि युरोपीय कन्ट्रीमा जान्छ क्याप्सुलको रूपमा। त्यो बेसारको उत्पादन हाम्रो जस्तै हैन अगर्नेमा हो, त्यो चाहिँ मेवा, त्यो चाहिँ बहुसङ्ख्यक जुन सौन्दर्य छ, जुन महिला र पुरुष जे पनि सौन्दर्यको सामग्री उत्पादनमा त्यो प्रयोग हुन्छ, त्यस्ता कम्पनीलाई हामी यहाँ निम्तो गर्छौँ, यहाँ बोलाउँछौँ र बोलाएर हामी यहाँ चाहिँ उसलाई इन्भेस्ट गर्न लगाउँछौँ र किसानले चाहिँ त्यो कच्चा पदार्थ उत्पादन गरेर त्यो कम्पनीलाई आपूर्ति गर्छ र त्यसबाट चाहिँ नाफा चाहिँ किसानको चाहिँ 10 गुणा बढेर आउँछ र त्यही कम्पनीमा चाहिँ हामी युवाहरूलाई जुन यहाँ आउँछ त्यहाँका स्थानीय युवाहरूले रोजगार पाउँछ। यसरी कृषिबाट चाहिँ गरिबीको उन्मूलन हुन्छ। अर्को हाम्रो बाली धितो राखेर कृषि लोन अहिलेसम्म के छ भने जहिले पनि अब 10 कट्ठा खेत नहुनेले 4 बिघा खेती गरिरहेछ। त्यो 4 बिघा खेती गर्नेलाई जब बैंकले सपोर्ट गर्दैन, कृषि लोन पाउँदैन, भन्छ लाल पूर्जा ल्याऊ। लाल पूर्जा उसले कहाँबाट ल्याउने? त्यसकारणले जुन कृषि लोन हो त्यो बैंकसँग हामीले फार्मर्सलाई, किसानलाई, गरिब किसानलाई जोड्छौँ र हामी के भन्छौँ उसले जति बाली गरेको छ त्यो खोज। एउटा किसानलाई आई कार्ड देऊ, परिचय पत्र देऊ र अर्को चाहिँ उसले उब्जाको बाली, अझै उखु छ भने उखु धितो राख, धान छ भने धान धितो राख, मकै गरेको छ भने मकै धितो राख र यो जब धितो राखेर चाहिँ ऋण प्रवाह हुन्छ अनि हाम्रो गरिब किसान हाम्रो धनी हुन्छ। अहिले हामी के देखा छु, बुवा बाजेकै पालादेखि 4 मन नै धान हैन उब्जाउने स्थिति छ। त्यसकारणले हामी के चाहन्छौँ, जब बाली धितो राखेर कृषि लोन प्रवाह हुन्छ तब मधेसका किसान धनी हुन्छ। जब मधेसका किसान, गरिब किसान चाहे बटैया गर्ने हुन् वा आफूसँग लाल पूर्जा, त्यसकारण लाल पूर्जा केन्द्रित नीति मात्र नराखौँ। यो भइसकेपछि हाम्रो किसानको आय स्रोत एकैताली 20 गुणा बढ्न जान्छ। एउटा उदाहरण लिउँ न, अहिले मैले जुन कोल्ड स्टोरको कुरा गरेँ, चैत वैशाखमा मधेसतिर हाम्रो क्षेत्रमा र अन्यमा 4-5 रुपियाँ चाहिँ केजी लौका हुन्छ। तर एउटा कोल्ड स्टोर भइदिएको भए त्यसलाई स्टोरेज गरेर अहिले काठमाडौँमा हैन 100 रुपियाँ केजी लौका छ अनि 20 गुणा नाफा चाहिँ 4 महिनाको स्टोरेजबाट पोसिबल छ। तर राज्यले जानी गइरहेछ। उखुको उसमा भन्ने हो भने हाम्रो मधेसतिर
उखु चाहिँ हैन यस्तो बाली हो, एक त उसले तुरुन्तै जीवन चाहिँ उकास्न सक्छ, तर त्यो नगदे बाली चाहिँ त्यो एक्सपोर्ट हुने ठाउँमा, बाहिर पठाउने ठाउँमा उल्टै हामी एक्सपोर्ट गरिरहेको छौँ। अनि राज्यले किन ध्यान दिइरहेछ भने यो मधेस क्षेत्र हो, मधेस क्षेत्र यसै विकृति रहिरहन्, मधेसका जनता गरिबी भइरहन्छ, ताकि तिनीहरू चाहिँ समग्र रूपमा उसको विकास हुन नसकोस्। तर उखुको चाहिँ हाम्रो चाहिँ हुनुपर्ने 925 रुपियाँ प्रति कुन्टल उब्जाउने चाहिँ हाम्रो माटो अहिले हामी चाहिँ मिल मालिकहरूले रिकभरी नै छैन भनेर 8 पोइन्टको मात्रै रिकभरी भनिदिएर उसले चाहिँ पटक पटक हाम्रो चाहिँ घाटामा देखाएर हाम्रो चाहिँ उखु खेतीलाई हाम्रो चाहिँ त्यो आधुनिकीकरण गर्नै सकेका छैन। हामी के चाहन्छौँ भने उन्नत जातको बिउ आओस् र हाम्रो 2 बिघा हामीले सर्वे गराएको छौँ, 2 बिघा उखु खेती कसैले बटैया हुन्डा आफ्नो छ भने त धेरै, बटैया वा हुन्डा वा लिजमा गऱ्यो भने उसको वार्षिक बचत 7,25,000 भन्दा प्लस हुन्छ, माथि हुन जान्छ। तर अहिले हाम्रो युवाहरू अरब कतार गएर विदेशमा गएर वार्षिक 4 लाख रुपियाँ मात्रै बचत गरिरहेछ। जब 7 लाख रुपियाँ आफ्नै गाउँठाउँमा कमाउँछन् भने विदेश किन पठाउनु पर्यो दुख गरेर? त्यो राज्यले ध्यान नदियो हो र नेता चाहिँ बेइमान भइदियो हो। नेता नेतृत्वकर्ता इमान्दार छैन, जनताप्रति समर्पित छैन, सेवाभावी छैन। यदि जनता सेवाभावी छन् भने यही ठाउँमा हाम्रो सुन फल्ने ठाउँमा अहिले हामी गरिबीका शिकार भइरहेछौँ, खान पुगिरहेको छैन, लाउने पुगिरहेको छैन, पढाउने पुगिरहेको छैन। त्यस कारणले हामी के चाहन्छौँ कि बाली धितो राखेर कृषि लोनको लडाइँ आउँदा हामी 5 वर्षमा सडकदेखि सदनमा लड्छौँ र जबसम्म यो लागू हुँदैन तबसम्म संसदमा जे मलाई गर्नुपर्छ त्यो सम्पूर्ण आन्दोलनात्मक कार्यक्रममा त्यहाँ गरेर यो लाउँछु, किनभने यो लाइफ लाइन हो। यो जबसम्म हुँदैन तबसम्म किसान धनी हुँदैन, गरिब किसान गरिब नै रहिरहन्छ। पछिल्लो पटक देखिएको एउटा समस्या देशमा नागरिकता विधेयक जुन 2 पटक पारित भयो दुवै सदनबाट, तर राष्ट्रपतिले लास्टमा आएर प्रमाणीकरण गर्नु भएन। यस सन्दर्भमा यहाँको धारणा के छ? हैन, हाम्रो के छ भने जति नागरिकता विहीन युवाहरू हुनुहुन्छ सबैले नागरिकता पाउनु पर्दछ। किनभने बुवा चाहिँ नेपालको नागरिक अनि छोरा कहाँको नागरिक हुने? गैर यो नेपालमा एउटा नागरिकताको बिना त त्यो एउटा सिम कार्ड पनि पाउँदैन, ब्याङ्कको खाता खोलाउन पाउँदैन। त्यस कारणले जोसुकै सरकार भएपछि तुरुन्तै नागरिकता दिनुपर्छ। यिनीहरूले के गर्छ भने आफ्नो फाइदाको लागि नागरिकता विधेयकको प्रयोग गर्छ। जब एमाले नागरिकता विधेयक लाथ्यो भने काङ्ग्रेस माओवादीले समर्थन गरेन र काङ्ग्रेस र माओवादीलाई एमाले समर्थन गरेन। यो के देखियो भने हामीलाई चाहिँ खालि मतदाता र करदाताका रूपमा मात्रै उपयोग गर्ने जुन मनसायक छ सबैको, यसमा कोही अछुतो छैन। यो काङ्ग्रेस अछुतो छैन, एमाले माओवादी सबै यसमा छ। तर हाम्रो कमिटमेन्ट त छ। हामीले जुन हाम्रो गठबन्धन छ यसमा बहुत स्पष्ट रूपमा छ कि हामीले बहुमत प्राप्त गरिसकेपछि पहिलो काम चाहिँ कमिटमेन्ट छ हामी दुवै पक्षबाट हामीले नागरिकता समस्याको सम्बोधन गर्ने हो र यसलाई चाहिँ हामीले यो भोट ब्याङ्कको रूपमा प्रयोग हुन दिन्नौँ। जो युवालाई हैन त्यो बेचारा त मतै खसाल्न पाइरहेछ छैन भने त्यसको चाहिँ बुवा आमाको मतलाई मात्रै मत हैन उसमा प्रयोग हुनु, मतलाई आफ्नो पक्षमा पार्नको लागि नाना थरी षड्यन्त्र, सबै षड्यन्त्रकारी सबै पहिला लाइनमा चाहिँ खडा छन्। त्यस कारणले हामीले के गरेका छौँ भने स्पष्ट भनेका छौँ कि जो युवाले नागरिकता पाएको छैन भने संसदको पहिलो बैठकबाट नागरिकता विधेयकलाई पास गरेर सबै युवालाई ससम्मान नागरिकता दिएर उसको जीवन सहज गर्नु, नरक जीवन बनाइदिएछ। यस्तो कहीँ हुन्छ? हामी यो लडाइँ लड्छौँ। यो अहिले चाहिँ चुनावको बेलामा आएर यो मुद्दालाई उठाएर दिग्भ्रमित गर्नेहरू स्वयं दोषी छ। ऊ स्वयं आफ्नो त्यस कारणले मधेसका युवाहरूले, मधेसका हाम्रो क्षेत्रका जनताहरूले बुझिसकेका छन् र म त व्यक्तिगत रूपमा चाहिँ कमिटमेन्ट गरेकै छु र मेरो एलायन्सले पनि कमिटमेन्ट गरेको छ। अहिले नागरिकता विधेयक जुन किसिमले पारित भएन त्यसमा चाहिँ यो चुनावमा असर पार्दैन? तपाईँहरूको भोटलाई त केही असर पार्ने अवस्था देखियो नि त? हैन, यसमा असर पार्दैन। किनभने जो उनीहरूले प्रचार गरिरहेछ त्यो स्वयं दोषी छ। काङ्ग्रेस र माओवादीको गठबन्धनले जब एमाले पहिला किन पारित गरेन? त्यो पहिला उसले पारित नगर्ने र अहिले चुनावको मुखैमा आएर भन्छ कि हामी त त्यसको पक्षधर हौँ भने कसरी पक्षधर भयो? प्रचण्डजी त हाइटमा बस्नु, अनि प्रचण्डजीलाई ध्यान आएन? प्रचण्डले कहाँ सुतेर बस्नु भएको थियो? उहाँ किन कानमा तेल हालेर जानु? जब चुनाव आयो अनि प्रचण्डजीलाई नागरिकता विधेयक चाहिँ सम्झना आयो भने उहाँको जो दोधारे नीति,
उहाँको बेल चरित्र एकातिर चाहिँ होइन मान्छे मार्न लाउने, अर्कोतिर शान्ति सम्झौताको कुरो गर्ने। अनि जो युवाहरू चाहिँ जनयुद्धमा लागेका थिए उसको व्यथिति हेर्नुहोस् त आफ्नै जनयुद्धमा लागेको युवाको व्यथितिको बारेमा सोच दिनेले आफूलाई राजनेता भन्न मिल्छ, राजनेता कहलाउन मिल्छ। र यसरी आएर चुनावको बेलामा हामी त बहुत मधेस हितैषी कोही हुनुहुन्न, मधेस हितैषी हामी छु र मधेसको लागि हामीले बोल्दै आएका छौँ। र मधेसदेखि लिएर तराई पहाड सबैतिर गरिबी छ। मल चाहिँ अहिले चाहिँ हाइवेमा चाहिँ पहाडी बसोबासको धेरै छ, त्यहाँ मल पाइरहेको छैन। अहिले हाम्रो हजारियामा आलु राख्नको लागि कोल्ड छ, के त्यो पहाडी बस्ती होइन? त्यसको लागि खोइ सोचेको त? सबभन्दा पहिले त जनयुद्धको सुरुवात हाम्रो हजारियैबाट भएको थियो। खोइ प्रचण्डजीको ध्यान पुगेको त? खोइ शेरबहादुर देउवाको ध्यान पुगेको त? त्यहाँ आफ्नै गाउँठाउँमा विकास गर्न नसक्ने र खालि झुट फ्रेबको आरोप लगाएर मतदातालाई चाहिँ भ्रमित पार्ने र ठग्ने प्रवृत्ति अब बुझिसकेको छ। अब नयाँ फ्रेस केही गर्न सक्ने युवाहरूलाई पार्टीले अवसर दिएका छन्। त्यो अवसरलाई यहाँका साथीहरूले सदुपयोग गर्नेछ र यो क्षेत्रको समृद्ध विकास, मैले पहिला नै भने हामीले एक सूत्रीय छ कि समृद्ध किसान समृद्ध मधेस, यही मुद्दामा भोट हाल्नेछन्। यहाँले आफ्नो क्षेत्रमा कोसँग प्रतिस्पर्धा देख्नु भएको छ आफ्नो? यसमा त होइन, यो सबैजनाको अहिले जमानत जब्तको अवस्थामा छ। किसानको लहर चलेको छ, युवाको लहर चलेको छ। बाँकी हामी 3-4 जना उम्मेदवार उनीहरू जमानत बचाउनको लागि नाना थरीको प्रयोग गरिरहेछ। हाम्रो क्षेत्र बहुत संवेदनशील क्षेत्र हो। यहाँ त धेरै यस्ता गाउँ छ जहाँ चाहिँ मतदानै हुँदैन। मतदानमा बुथ क्याप्चरिङ हुन्छ, पुलिस प्रशासनको दुरुपयोग हुन्छ, सरकारी संयन्त्र यो चाहिँ ठुला दलको पक्षमा उभिदिएर चाहिँ गत वर्ष पनि हामीले जितेका थियौँ, तर पुलिस प्रशासनले कर्फ्यू लगाएर मतपत्र बदर गरिदियो। लाखौँ करोडौँको खर्च हुन्छ। अहिले 80 वर्षको 70 वर्षको होइन वृद्ध बुवामा पाउनुहुन्छ जो आजसम्म चाहिँ ब्यालेट पेपर हेरेको छैन। खोइ त राजको ध्यान गएको होइन? त यो यस्तो चाहिँ क्षेत्र हो। त्यस कारणले यिनीहरूको सबै बुझिया छ। यिनीहरू बुथ क्याप्चर गर्ने समूहका नायिकेहरू हुन् र यो नायिकेहरूलाई जनताले बरार्ने छ। र यो अलि पुलिस प्रशासनले फेयर इलेक्सन गरिदियो भने यो पक्का यो कसैको जमानत बच्नेवाला छैन। किसानको लहर छ, युवाको लहर छ। मैले काम गरेको छु। यो क्षेत्रको 100 करोड रुपियाँ बाँकी थियो उखु किसानको विगत जो 5-7 वर्षदेखि। तर यी नेताहरू त छँदै थिए नि, आफूलाई ठुला भन्नेहरू त छँदै थिएन। खोइ किन दिन नलगाएको, किन दिलाउन नसकेको? त एउटा राज्यसँग लड्न नसक्ने, एउटा मिल मालिकसँग लड्न नसक्नेलाई यहाँका मतदाताले मत दिन्छ त? दिँदैन, कदापि दिँदैन। त्यस कारणले हामीले 100 करोड रुपियाँ घर घरमा पुर्यायौँ र यस्तो नियम बनायौँ हामी आन्दोलनको बलमा कि अब कोही चोर डाका गुन्डा लफाङ्गा बदमास बन्दुकधारी लाठीधारी पुलिस प्रशासन माननीय मन्त्री कसैले 1 रुपियाँ बेइमानी गर्न सक्दैन। अब सिधै किसानको पैसो सरकारी अनुदानको अर्थ मन्त्रालयबाट किसानको खातामा जान्छ। पहिला उद्योगीको खातामा प्लानिङ वेमा पठाउँथ्यो र उद्योगीले सबैलाई म्यानेज गरेर होइन त्यसबाट 1-2 करोड खर्च गरेर सबै घप्प पार्ने उसमा थियो। तर अब नरहे बाँस न बाजे बाँसुरी, अब सिधै किसानको खातामा आउँछ। कसैसँग किसानलाई डराउनु पर्दैन। त्यस कारणले यिनीहरू प्रतिस्पर्धी हुँदै हुन आफ्नो जमानत बचाउनको लागि यिनीहरूले प्रयास गर्दै हुन्। विश्वस्त हुनुहुन्छ यहाँ जित्नुहुन्छ भने? 100% यो आशीर्वाद किसानको छ, युवा साथीको आशीर्वाद छ। र अहिले चाहिँ सिर्फ यो डर भएको जुन वातावरण छ यो क्षेत्रमा, यो सबैले चाहिँ बुथ क्याप्चरिङ गरिदिने, मतदानै खसाल्न नदिने। तपाईँ धनकौलमा जानुहोस्, धनकौलमा गत स्थानीय चुनावमा धनकौलका मतदाताले मत खसाले, त्यहाँ नजित्ने उम्मेदवारले जितेनन्। अहिले हाम्रो उम्मेदवार यही हुनुहुन्छ, यही कतै हामी सँगै हुनुहुन्छ। उहाँ चाहिँ जितेको उम्मेदवार चाहिँ हाम्रो हुनुहुन्थ्यो। उहाँको चाहिँ बुथ क्याप्चरिङ गरेर 4 घन्टासम्म पुलिस प्रशासनसँग रहेको। हामी बलरामा जानुहोस्, बलरामा चाहिँ बुथ क्याप्चरिङ हुन्छ, खैरवामा चाहिँ बुथ क्याप्चरिङ हुन्छ। त ठाउँमा चाहिँ धेरै ठाउँमा मतदातालाई मात्रै खसाल्न दिँदैन भने यस्ता लोकतन्त्रका कुरा गर्ने पार्टीका चाहिँ सरकारी संयन्त्र उसको पक्षमा भइदिन्छ। मत खसाल्न दिँदैन, डर धम्की दिन्छ, खुल्ल्याम पैसा बाँड्छ, प्रहरीले रोक्दैन, खुल्ल्याम चाहिँ खानपिनको सामग्री वितरण गर्छ तिनीहरूले, त्यहाँ रोक्दैन, आचार संहिता लागू हुँदैन। त्यस कारणले पहिला तपाईँको माध्यमबाट सरकारलाई आगाह गर्न चाहन्छु कि यसपालिको चुनावमा विगतको जस्तो होइन बुथ क्याप्चरिङ नहोस् र जनताले यदि त्यसको प्रतिकार गर्यो भने धनकौलमा 5 घन्टासम्म जनताले पुलिस प्रशासनसँग लडाइँ गरे, खोजबिन भयो, बुथ क्यान्सिल भयो। तिनीहरू त्यहीँबाट जब चाहिँ मतदान अधिकृत चयन हुन्छ त्यहीँबाट षड्यन्त्र सुरु गर्छ र आफ्नो मान्छेलाई पैसोको बलमा
ताकतको बलमा सरकारी पावरको बलमा त्यहाँ मिलोमतो गर्छ र मिलोमतो गरेर पहिला नै चाहिँ जनताको चाहिँ ब्यालेट पेपर नै खोजिदिन्छ र त्यो बाँकी रहेको जुन आई कार्ड छ अनि निर्वाचन मतदाता कार्ड छ त्यो पहिला नै लिइहाल्छ र यसरी लिएर मतै दिन दिँदैन। त्यस कारणले तपाईँ मिडियाका साथीहरूले यो सर्लाही 4 मा बस्दिनुहोस्, चुनावको दिन पनि आइदिनुहोस् र तपाईँमाथि विश्वास छ, किनभने उखु किसानको जब पैसा प्राप्त भयो त्यो मिडियाको साथीहरूको ठुलो योगदान रहेको छ। मिडियाको ताकत किसानको ताकतमा ट्रान्सफर भयो र मिडियाको ताकतको कारणले सहज भयो र यसपालि पनि किसान साथीहरूले डराइरहेछ कि हामी फेरि मतदान गर्न मतदान स्थलमा त पुग्छौँ, केन्द्रमा त पुग्छौँ, तर तिनीहरूले फेरि हामीलाई दुःख दिन्छ भने डर उसँग छँदैछ। त्यो डर चाहिँ तपाईँ मिडियाका साथीले हटाइदिनुपर्छ। हामी त लड्न तयार छौँ, लड्छौँ पनि, तर राज्य नै जब लागिसकेपछि के गर्ने? जितेको मान्छेको प्रमाणपत्र खोज्छ। यस्तो कहीँ देश हुन्छ? यस्तो कहीँ राजको व्यवस्था हुन्छ? यस्तो कहीँ चाहिँ त्यहाँको सिस्टम हुन्छ? त यो व्यथिति हाम्रो सर्लाही 4 को छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जनतालाई लास्टमा के सन्देश दिन चाहनुहुन्छ? बहुत स्पष्ट रूपमा हामी बिन्ती गर्छौँ दुवै हात जोडेर जनताहरूलाई कि यिनीहरूको भ्रममा नपर्नुहोस्। जो किसानको हितको कुरा गर्छ, जो युवाको बेरोजगारको लागि काम गरिरहेछ, जो यहाँ रोजगारी सिर्जना गर्ने वातावरणको लागि लडिरहेछ, जो उखु किसानको लागि सङ्घर्ष गरे, बाँकी मल खाद बिउ बिजनको लागि सङ्घर्ष गरिरहेछ, प्रत्येक गाउँपालिका केन्द्रमा होइन किसानको उपजको खरिद केन्द्र होस् र 1 बोरा मलको पनि कसैले दुःख नपाउन्, अहिलेसम्म किसानले कुनै व्यथिति नपाउन्, यहाँ शिक्षकको दरबन्दी होस् र यहाँ चाहिँ स्वास्थ्य केन्द्रमा प्रोपर होइन चाहिँ औषधिको व्यवस्था होस्, इक्विपमेन्टहरू होस् र हाम्रा आम गरिब किसानको उपचार पनि सहज रूपमा होस्। यो गर्न गराउन हामी तयार छौँ, हामी लड्न भिड्न तयार छौँ र यी गुन्डा नाइकेहरूले गुन्डा गर्दैछ त्यसलाई समाप्त पार्छौँ। यो हामी सम्पूर्ण जनतालाई निवेदन गर्न चाहन्छु, विश्वास गर्नुहोस् यहाँ यो क्षेत्रको गुन्डागर्दी समाप्त हुन्छ र जनकल्याण न्यायसँग ढङ्गले सबैको जीवन सहज हुन्छ, सबैले जीवन स्वाभिमानका साथ यहाँ जिउँछन्। यो चाहिँ ग्यारेन्टीका साथ यस्तो वातावरण बनाउने बचा गर्छौँ र सबैजनालाई हाम्रो जुन गठबन्धन छ नेकपा एमाले र जसपाको अनि त्यसमा सबैजनाले मत हालुन् र हाम्रा उम्मेदवारलाई विजय गराउन् भने अनुरोध गर्न चाहन्छु। हस् त, समय दिनुभएकोमा यहाँलाई बहुत बहुत धन्यवाद। जितेर आउनुहोस् अनि बसेर यसरी फेरि अन्तर्वार्ता गरौँला। यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ हाम्रो गाउँठाउँमा आएर पुगेर हाम्रो चाहिँ आम किसान जनताको दुःख कुरा आफ्नो मिडियाको माध्यमबाट चाहिँ प्रसारित गराएर राज्यलाई सुसूचित गराउने काम गर्नुभएको छ। यसमा चाहिँ शिशिर न्युजका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त दर्शकबिन, कार्यक्रमलाई यही विराम दिन चाहन्छौँ। पुनः अर्को श्रृङ्खलामा हामी अर्को उम्मेदवारसँग चुनावी चर्चा लिएर पुनः उपस्थित हुने नै छु। नमस्कार।